वेलकम ब्याक गाइस, तपाईहरु के छ, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज लाग्यो हामी ट्रिपतिर, सो रेडी हुँदैछु। अब के गर्नु, यो दाइले खतरा जुत्ता लगाएर आएछ बिहान त, कन्भर्स छ, त्यो कन्भर्स लगाएर जाने। यो भाइले पनि नयाँ किन्यो, यहाँ रहेछ पुरानो छ, होइन? यो चाहिँ के हो त नि, यो पनि पुरानो, अस्ति भर्खर किनेको, नभन्नु न, अस्ति भर्खर किनेको, अस्ति भर्खर किनेको। रेडी भइसक्यौँ, अझ हामी फाइनल्ली निस्किन लागेको, अनि कपडा चाहिँ यहाँनिर अलिअलि प्याकिङै छ, भनौँ न, यहाँ प्याकिङ छ, यहाँनिर चप्पल र कट्टु कट्टु हालेको छ, कट्टु भन्यो भने मैले सम्झिहालेँ। अब कपडा सपडा सब प्याक गरेर रेनकोट सेनकोट सबै हालिसकेर अब हामी निस्किने नेवाला छौँ। लगभग अब 10 मिनटभित्रमा हामी यहाँ घरबाट चाहिँ निस्किन्छौँ। सो त्यस पछाडि अगाडि क्लिप्त भएर आफै हेर्न सक्नुहुन्छ। बाई बाई। अनि अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अब हामी निस्किसक्यौँ, लगभग 3 वटा बाइक छ, अझै पछाडि 2 आउँदैछ, लगभग 5 वटा बाइक छ, फुल मान्छे सब प्याक छ, होइन? लास्ट रमाइलो हुने भयो क्या। अब यो राइड चाहिँ अब मेरो भ्लगिङ स्टार्ट गरेदेखिको फर्स्ट ट्रिप हो भनौँ न, होइन? लाइक बाहिरको ट्रिप जुन चाहिँ अब भ्लगिङको लागि हिँडेको, यस्तै ठाउँ एक्सप्लोर गर्न हिँडेको चाहिँ मेरो फर्स्ट ट्रिप हो। सो होप यु गाइज आर इन्जोइङ। अशोक दाइ नि आइसक्नु भयो अगाडि, अनि लगभग अब राइडमा डिस्टान्समा हिँडिरहेको छौँ कि, किनकि डिस्टान्समा हिँड्नु पऱ्यो नि त। ऊ उहाँ अगाडि विश्वास भाइ अनि अशोक दाइ अनि खोम अनि म, किनकि डिस्टान्समा म इमर्जेन्सी ब्रेक हान्दाखेरि पनि टक्क सँगै त हो नि, यतिको डिस्टान्स भनेको त्यति धेरै टाढा होइन, तर इमर्जेन्सी अक्कल झक्कल कसैले ब्रेक हान्दा नि मैले पनि रोक्न सक्नु पऱ्यो क्या। त्यतिको डिस्टान्समा हिँडिरहेको छौँ, किनकि राइड होइन, रेस होइन, किन रिस्क लिने, होइन? यात्रा टाढाको छ, कस्तो मजा भइरहेछ कि, अनि यस्तो एक्साइटेड छु, माया झक्ने अझै म मेरो बाइकलाई लास्ट मिस गरिरहेको छु, म यस्तो कुदाउनु मन लागिरहेको थियो, अब के गर्नु, होइन? मेरो बाइक अलिक नमिल्ने भएर यो बाइकले हो, नभए म यस्तो कुदाउनु मन लागेको थियो, माया कसम भनेको, आफ्नो बाइक त यस्तो रेड थिएँ म। अब एकछिनपछि अब चट्टसँगले हामी रामपुर, लगभग रामपुर आइपुग्नु लागिसक्यौँ। अनि अहिले चाहिँ हामी आइपुगिसक्यौँ चतरा। चतरामा चाहिँ अहिले पुरा पानीले, बर्खाले गर्दा यस्तो बाटो बिजोग छ नि, यस्तो बाटो बाटो भन्नाले बाटो त ठिक ठिकै हो, होइन? कसम पानी त, पानी चाहिँ वाइल्ड छ क्या, पानी हेर्नु न हामी, अरू बेला सुकिजान्थ्यो, आज हेर्नु नि पुरा बाढीले रन सक्यो, पुरा पानी नै पानी, झक्ने मजा भइरहेको रहेछ क्या। ओ, पाउलाहरू पलाउनु थालेछ, अब चैत वैशाख अबदेखि त टक्कसँगले दाइले पछाडि भ्लग बनाएर बोलेर टक्क खाना खानु लागेको छ दाइलाई, यतिले पुग्छ त, हामी चाहिँ अहिले धरान आइपुगिसक्यौँ। धरानमा छु म, भनौँ न, विश्वास भाइको बाइक राखेर चाहिँ जानुपर्नेछ, अनि गाइजहरूले हामीलाई छोडेर गइसके, कता गयो भन्ने थाहा छैन, यहाँबाट घन्टा घर अगाडि पुगिहाल्छौँ हामी अब एकैछिनपछि। धरानमा त अहिले कस्तो शान्त सिटी भएर छ, खोइ क्रसबारहरू खुब कुदाएको थिएँ, उडाइदिएको थिएँ, आज त मैले केही देखाए पनि छैन, सुनसान सिटी देखिरहेको छु आज मैले धरान। गाडीहरू त सिधा लाग्यो फेरि, फेरि चाहिँ अब चिसो चिसो हुन थाल्यो, अब हामी भेरेटार नजिकै, एकछिन चुप लाग्नु ल, भ्लग बनाउँछु। अहिले चाहिँ हामी अब भेरेटार ट्याक्क आइपुग्नु लाग्यौँ, अनि ल पहिला पहिला आउँदाखेरि यहाँनिर फोटो यस्तो धेरै खिचिन्थ्यो, होइन? अब अहिले त आइरहेको हुन्छ, अहिले त्यति धेरै वास्ता भएन नि त, अनि जे होस् भ्लग बनाइकन फर्स्ट डे हो मेरो यो भेरेटार भनौँ न, पहिला त आस्तो लाग्दैन, आ छैन, भ्लग बनाइकन फर्स्ट हो, सो हियर वी गो भेरेटार, लास्ट चिसो हुने क्या, अहिले त
ठिकै छ उसको बेलामा त लास्टै चिसो न चिसो चिसो न चिसो भएर हामी एकचोटि पानी परेर त्यो बिजोग तरिकाले आएको थियौँ एकचोटि होइन धेरैचोटि आएको थियौँ हामी हो हेर्नु न आज मौसम कस्तो बब्बाल हो क्या भेरेटारको ओ माई गड हो चल यहाँ रोक्ने टक्कसँगले ठोकौँ क्या हो कता कताबाट छिरियो छिरियो चाहिँ हामी भेरेटारबाट तलतिर झरिसक्यौँ हो यहीँ हो दाइ यतैबाट जाने हो नमस्ते झर्ना उहाँ ऊ झर्ना देखिरहेको थियो हेर्नु त ठ्याक्कै नमस्ते झर्ना आएर स्टार्ट गरेको छु मैले भ्लग पनि को नमस्ते झर्ना फाइनली त्यो चाहिँ यहाँ भयो न्यु इयर 2024 सो अनि अहिले चाहिँ अब एङ्गल आएको छ आएको छैन मैले अगाडि ब्याग बोकेको छु क्या अनि ब्यागले गर्दाखेरि खासै त्यस्तो राम्रो एङ्गल आएको छैन भन्ने कुरो मलाई थाहा पाइसकेँ मैले किनकि मेरो हेलमेट डाउन पनि भएको छैन दायाँ बायाँ पनि घुम्दैन कि लाइक अड्किरहेको छ कि हेलमेटले अनि यसो यतिकै मैले चाहिँ खतरा कुदाइरहेको छु दाई पछाडि भयो भयो मलाई सन्देशले मारो भन्दैछ तर मैले त्यस्तो धेरै चाहिँ कुदाएको छुइनँ त्यही 60-70-80 मात्रै कुदाइरहेको छु होइन लाइक इट्स अ नर्मल होइन दाई चाहिँ डरले ए चुन्दैछु मरु चुन्दैछु ए गरिरहेको छ तर ठिक छ म त्यस्तो गर्दिनँ बिस्तारै बिस्तारै जाने बिस्तारै बिस्तारै पुर्याउँछु सो लेट्स सी होइन गाइस नडराउनु सबैलाई स्वागत छ दाई पछाडि आज यसले के गर्छ भनेर चाहिँ कन्फ्युज परेर होला अब जुन अगाडिको सिनहरू अब आधी बाटो यो त भर्खर स्टार्टिङ हुँदैछ अझै म तपाईँहरूलाई अरू धेरै भिडियोहरू देखाइहाल्छु मूलघाटको तम्बर पुल हेर्नुहोस् ओहो लास्ट राम्रो ठाउँ छ ओ माई गड सरा मलाई दिन न यहाँ म यस्तरी गर्छु क्या कस्तो दामी ठाउँ कि दाइ डरालेमा उत्रा भाइ हेर सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदम मजा भइरहेको छ चिसो चिसो सुरु भइसक्यो अहिले चाहिँ अब अलिअलि हल्का हल्का अलिअलि चिसो लेक लाग्न थालिसक्यो केटाहरूले हामीलाई छोडेर गइसक्यो किनकि हामी बाइक साट्न थाल्यौँ नि त मतलब म कुदाउँछु भनेर म कुदाउनु थालेँ त्यही निमा केटाहरूले हामीलाई छोडेर अगाडि गइसक्यो आछुमा यस्तो चिसो छ नि लास चिसो भइरहेको क्या अगाडिको दृश्य हेर्नु न अगाडिको दृश्य जस रमाइलो यस्तो रमाइलो भइरह नि माझको खोल यो बाइकले पनि त्यति तानेकै छैन मजा भइरहेको छ होइन ल अगाडिको दृश्यहरू अलिक अझ पछाडि छ धनकुटा कटेर अगाडि गइसक्यौँ धनकुटामा चाहिँ मैले हल्का मात्रै भिडियो बनाउनु भएँ किनकि गोब्रो दाइले चलाइरहनु भएको थियो मतलब दाइले राइड गरिरहनु भएको थियो र म पछाडि बसिरहेको थिएँ त्यही कारणले चाहिँ मैले कुदाउन पाइनँ सो हेर्नुहुन्छ सक्नुहुन्छ क्या मजा भइरहेछ क्या यो बाइकै नताने जस्तो भइरहेछ हामी यहाँ पिसाइरहेको छौँ यस्तो हावा आइरहेछ नि आहा यस्तो सिन त तिमीहरूले मिस गरिदिइहाल्यौ के गर्नु यार देवसन दाइ कस्तो मजा आयो के अरे के लाग्यो अरे वाच मोर ल वाच मोर दाइ मजा आयो
आहारहरु त तपाईको त एउटा त आहा त छैन त कसम भाइ हैन मैले सोचेको थिएन यस्तो ठाउँ छ भनेर अहिले चाहिँ लगभग हामी आइपुग्न आट्यौ अनि हेर्न سيقول لك ماذا يقول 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 لك لا पानी पर्न लाग्यो यस्तो भर यस्तो भइसक्यो अहिले कहिले का एकै छिनमा अनबिलीभेबल भइसक्यो के यस्तो मजा ए त डाडा हो यस्तो छ उता माथि कति टाडा हो सो यसको जानकारी जारी सगाए छ बिलका भइसक्यो कति बेला पुगम भइसक्यो हात अररर पर्न थालिसक्यो पञ्जा बोकिएन भन्नु न हैन चिसो चिसो भइसक्यो यु भनेको त मलाई भकर प्लास्टर यु भनेको त भकर प्लास्टर गरेको पो रहेछ दा أبي أقول شارب فيديو. أبى أنا I'm very very sorry because GoPro is dead. So by phone vlog doing. जाडोले अहिले चाहिँ हालत त्यस्तो छ कसैले पनि एकछिन गीत सित नबजाम यहाँ हाल चाहिँ अब चौचो खाने कार्यक्रम किनकि जाडो छ नि त कस्तो छ दाइ हजुर दाइ हजुर कस्तो छ दाइ खै हेलो एभ्रीबॉडी मोटे दाइ के छ लु चाकी सके अब चाहिँ भन्छु ल कस्तो छ कस्तो मिलो पिरो पिरो अमिलो अमिलो हे बकवास दाइ कस्तो छ ठीक छ तर मलाई नुन पुगेन पुगेन जस्तो लागेर ओ त्यसले भन्छ अब त्यसले चाख्न दिन न नुन सुरुमै हालिस न चाहिँ नुन ल्याइदिनु न उलाई पुग्दैन के काइ पनि मान्छे भए पो नुन लाग्छ गाई वस्तुलाई नुन लाग्छ मान्छेलाई नुन लाग्छ उलाई नुन लाग्दैन अनि गाई वस्तु हैन नुन गाई वस्तु हो नि त त्यै भएर दिमाग आजकल बोधो हुँदैछ घर लागेर खाना खुवाउन आउन थाले हैन हामी त्यस्तै पार्नी र टक टक साइड टक राखिरा छौ हरियो पुछ हैन ओ यस्तो छ मजा हुन्छ है जस इन्टरभ्यु म हरामीले लिन्छु यो भालेको बनाउने सिस्टम भन्दिनु बनाउने बेला अब ताजा पानीमा टक्क चोलाले मारेर नगरा सगरा यसलाई भिजो भिजो उठाउने हल्का आगोमा सिकाउने अनि त्यसपछि काटकुट गर्ने हो यसले पनि हुन्छ भन्दैछ भनिसक्यो यसले हाजिर भइसक्यो हो कि नाइ दाइ ल आज चाहिँ मौसमले च्यालेन्ज गरेपछि के गर्नु दाइ गाह्रो छ च्यालेन्ज म त बिगार्छु यसले अब हैन यसले भालेले च्यालेन्ज गरेर वहाँबाट आइपुग्यो तपाईले यसको जीव हराउनु तर मन त यसको स्टेबल हुन्छ हैन जति गरे पनि अनि यो त यसको यसको म गोप्रो लाउने के भन्नु त्यसले त एकचोटि फेरि गिम्बल हेर्नु है गाइस أوفيشال كيمبل لا، هونجا هونجا دايلا، إلا يبغون دواس تمارين.